शरणार्थीको रूपमा घुम्दै हिँडेकाहरू बेला 1495 मा गुरुङ मगर तामाङ राई लिम्बूहरूले शरण दिएका यी आर्यहरूले आज नेपाल मेरो देश भन्दैछन्। मेरो देशलाई स्थायी रूप दिन गलत नियतको साथ एमसीसी र एसपीपी नेपाल भित्र्याउन खोजिँदैछ। अमेरिकन सरकार आर्यको, भारतीय बीजेपी सरकार आर्यको र नेपालको सरकार आर्यको, त आर्य एक हुन्छन्। त्यसैले नेपाली रैथाने मूलवासी मंगोलहरूलाई गलत्याएर आर्यको देश नेपाल बनाउन संसारको आर्य एक भएर जय मंगोल। फाल्गुन 21 गते 2082 सालको चुनावमा एमाले, कांग्रेस, राप्रपा, नेकपा यी पार्टीहरू हारेको हो र रासपाले जितेको भन्ने लाग्छ, तर यो होइन। धेरैले खुसी र धेरैले दुःख मानिरहेको देखिन्छ, तर यो त एउटा पुस्ता हस्तान्तरण मात्रै भएको हो। यो चुनावमा यो देशको मंगोल मूलवासीहरूले आफूले आफूलाई हराएको अथवा हारेको, आर्य साम्राज्यवादीहरूको जित भएको हो र रासपा एउटा नयाँ पुस्ताको आर्यको एउटा पार्टी हो। जस्तो शाह राजाहरू, राणा परिवार अथवा पञ्चायती व्यवस्था यी साम्राज्यवादी आर्यहरूकै थियो हिजोको दिनमा। त्यसपछि कोइराला परिवार, केपी ओली, प्रचण्डे, शेरे, माकुने, गगने आदि यी सबै साम्राज्यवादी आर्यहरू नै हुन्। अहिलेको लागि हेर्दाखेरि यिनैका दोस्रा पुस्ता रवि, स्वर्णिम, बालिन, तोशिमा, सोभिता यी सबै आर्य नै हुन्। यिनीहरूको वंश एउटै, पुर्खा एउटै, धर्म एक, शिक्षा एक, नस्ल एक, यिनीहरूको उद्देश्य पनि एकै हो क्या। मतलब साम्राज्यवादीहरूको जित भएको हो। यो देशको मूलवासी मंगोलहरूलाई बेकुफ बनाएर पुस्ता हस्तान्तरण मात्रै गरेको छ, बुढोहरूले नयाँहरूलाई दिएको छ। आर्यहरूको जित यो देशको मूलवासी रैथानेहरूको हार हो। राष्ट्रवादीहरूको हार, अराष्ट्रवादीहरूको जित भएको हो। जियो पोलिटिक्स हेर्ने हो भने ब्रिक्स र बीआरआई को हार भएको हो भने एमसीसी र एसपीबी को जित भएको हो। अमेरिकन र भारतीय को जित भएको र चाइना को हार भएको मानिन्छ। विदेशीको इशारामा चल्ने राजनीतिक दलले जितेको अथवा स्वदेशको हार भएको, नेपाल देशी अथवा स्वदेशीहरूको हार भएको हो। यो देशमा एकमात्र पार्टी मंगोल नेशनल अर्गनाइजेसनले बोल्दै आएको अधिकार विहीन विकासको कुनै औचित्य छैन। विकास भनेको मानव जीवन यापनमा सहजता अथवा सकारात्मक असर आउनु हो भन्ने पार्टीलाई जनताले भोट दिएको छैन। जनताले अधिकार र अस्तित्व भन्दा भौतिक संरचना नै विकास हो भन्ने भ्रम छर्ने एजेन्डामा चुनावको नतिजा राम्रो आएको छ अथवा देखिएको छ। विपक्ष पार्टीको रूपमा एकमात्र मंगोल नेशनल अर्गनाइजेसन हो। जस्तो रासपा, कांग्रेस, एमाले, नेकपा, श्रम संस्कृति, राप्रपा यिनीहरू एकै हुन्। आर्यको संगठन हो, आर्यको पार्टी हो, यी साम्राज्यवादीहरूको पार्टी हो। यस्तै कसरी हो भन्नुहुन्छ भने फेरि जस्तो आशिका तामाङ, उदाहरणको लागि भन्दैछु, आशिका तामाङको जित रासपाको जित हो। त रासपाले जित्नु भनेको रवि, बालिन, स्वर्णिम, तोशिमाहरूले जित्नु हो। तर रवि, बालिन, तोशिमाको जित नै साम्राज्यवादीहरूको जित हो। त साम्राज्यवादीहरूको जित नै मूलवासी मंगोलहरूको हार हो। त आशिका मूलवासी मंगोल अनुहारको मूलवासी को हो उहाँ। त मूलवासीको हार आशिकाको पनि हार हो।
त्यस्तै काङ्ग्रेसबाट जितेका मङ्गोल अनुहारको मान्छे, एमालेबाट जितेर गएका, नेकपादेखि जितेर आएका, यी सबै पार्टीले आर्यकै हितमा काम गर्दै गर्दै आएको यतिक्रम छ। अब पनि गर्ने त्यही आर्यकै हितको लागि काम गर्ने हो। आर्य पार्टीले यसपालि जित हासिल गरेको छ, अथवा निर्वाचित पार्टीमा कुनै प्रतिपक्ष नै छैन यसपालिकोमा। बहुमत होइन, 2/3 होइन, 100% एकलौटी आर्यको जित भएको छ। यसको मतलब नेपाली जनताले एकचोटि फेरि साम्राज्यवादी आर्यहरूलाई हिजो बिगारेको देश सुधार्ने मौका दिएको हो। तर साम्राज्यवादीहरूले जनमतलाई दुरुपयोग गर्न खोजिरहेको हामीले प्रष्ट देखिरहेछौँ। जस्तो हिजोको चेन्जी आन्दोलन हेरौँ, या अमेरिकन र भारतीयको इसारामा बनिएको अब आउने सरकार, नेपाल आर्मीको जुन कदम आज देखिँदैछ, नियतमा खोट देखिँदैछ। यसको लागि मङ्गोल नेसनल अर्गनाइजेसन खबरदारी गर्छ। यो किनकि उदाहरणको लागि ल्याउँ, अमेरिकाको एमसिसी र एसपिपी अमेरिकाले नेपाल देशलाई अहिले क्याप्चर गर्नुको लागि होइन, तर दूरदर्शी सोच विचारको साथ आएको छ। दूरदर्शी भनेको के हो भन्दाखेरि, उदाहरणको लागि ल्याउँ, उदाहरण दुईटा कुरा गर्छु। इस्ट इन्डिया कम्पनी हिजोको दिनमा बिस्तारी आएर बिस्तारी कम्पनी खोलेर गोरा आर्यहरू इन्डियामा पसेर इन्डियालाई बिस्तारी गुलाम बनायो र तिनीहरूलाई लखेट्नुको लागि लाखौंको बलिदानीको जरुरत पर्यो। त्यस्तै नेपालको आर्य ब्राह्मण क्षेत्रीहरू एकैचोटि नेपालमा आएर नेपाल देशलाई क्याप्चर गरेर आज शासन सत्तामा बसेको होइन। लगभग 13औं शताब्दीमा अलाउद्दिन खिलजीको युद्धमा पराजित भएपछि यी आर्य ब्राह्मण क्षेत्रीहरू शरणार्थीको रूपमा घुम्दै हिँडेकाहरू बेला, त्यो बेलामा 1495 मा गुरुङ मगर तामाङ राई लिम्बूहरूले शरण दिएका यी आर्यहरूले आज नेपाल मेरो देश भन्दैछन्। त मेरो देशलाई स्थायी रूप दिन गलत नियतको साथ एमसिसी र एसपिपी नेपाल भित्र्याउन खोजिँदैछ। भारतीय नरेन्द्र मोदीको जुन भाषण छ, यहाँ सुन्नु होला, अमेरिकन सरकार आर्यको, भारतीय बीजेपी सरकार आर्यको र नेपालको सरकार आर्यको। त आर्य एक हुन्छन्। त्यसैले नेपाली रैथाने मूलवासी मङ्गोलहरूलाई गलत्याएर आर्यको देश नेपाल बनाउन संसारको आर्य एक भएर जुन चेन्जीको आन्दोलन सफल पछि जुन अल्गोरिदमको सहायताले आर्य शासकहरूको 100% बहुमत ल्याउन सफल भएका छन्। यो नै स्वदेशी रैथाने मङ्गोल मूलवासीहरूको हार हो र साम्राज्यवादीहरूको आर्यहरूको जित हो। एकैछिनको प्रयासले यो भएको होइन। जुन नेपालमा देखिँदैछ, स्कुले विद्यार्थीहरूलाई पाठ्यक्रममा पश्चिमा कल्चरको प्रोत्साहन, आर्य शासकहरूले मूलवासीहरूको अस्तित्व नस्वीकार्नु र मूलवासीहरूले आफ्नो सभ्यता, कल्चर, अस्तित्व आफैले नस्वीकार्ने शिक्षाको असरले राष्ट्रवादको कमी आएको छ, कमी आएको हो। यो शिक्षा र प्रथाले मूलवासीहरूलाई दास स्वीकार्ने अथवा अस्तित्व भन्दा पद र पैसा ठुलो देख्ने मनोविज्ञानले यो दशा निम्त्याएको हो। यो नै साम्राज्यवाद हो अथवा ब्राह्मणवादको जित हुनु हो। यो झुटको पर्दा उगार्न मङ्गोल मूलवासीहरूले सकेको अझैसम्म छैन। तर जुन दिन यो नकाब उत्रिन्छ, आर्य ब्राह्मण क्षेत्रीको हालत खस्ता हुनेछ। झुट झुटै हो, ढिलो चाँडो सत्यको अवश्य जित हुन्छ, हामी विश्वस्त छौं। एमएनओ मङ्गोल नेसनल अर्गनाइजेसनले यो पालि चुनावमा हारेको हो, युद्ध हारेको होइन। मङ्गोल मूलवासीहरू कति पनि विचलित नभई, निराश नभई आफ्नो भूमि फिर्ताको क्रान्तिलाई निरन्तरता दिनेछ। विश्वासको साथमा भन्न चाहन्छु, यो साम्राज्यवादीहरूले सधैँ झैं चुनाव जितेको हो, देश जितेको होइन।
मंगोल मूलवासीहरूले देश जित्नको लागि क्रान्ति गर्दै गरेको कुरा हो। यो बुझ्नु जरुर छ। जित हाम्रो निश्चित छ। जुन दिन यो देशको मूलवासी मंगोलले कुरा बुझ्ने छ त्यो दिन यो देश हामी जित्ने छौं। स्वतन्त्र दिवस मनाउने छौं अथवा पिञ्जडाको पन्छी चाहिँ स्वतन्त्र हुने छौं। ओके, आजलाई यति भने। ओके, जय मंगोल, धन्यवाद।